यथाशीघ्र सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरोस् र त्यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई हाम्रो देशको स्थिति अनुरूप काम गर्नको लागि कार्ययोजना दिएर काम तुरुन्त अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी कानुन अहिलेसम्म आएको छैन, त्यो कानुन पनि तुरुन्त प्रस्तुत गरियोस् र निर्वाचनलाई अन्योलग्रस्त बनाउने, जनतालाई निर्वाचन के होला कसो होला भनेर अन्योलमा राखिरहने, यो कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने, जनताको जनादेशमा विश्वास गर्ने सरकारले गर्न मिल्दैन। आग लागि झुपडी डेढ घडी भद्रा भइसक्यो, हामी हेरेर बस्न सक्ने अवस्था पनि रहेन। केही न केही त हामीले गर्नु नै पर्ने हुन्छ, तथापि त्यही केही न केही गर्ने न्यूमा हामीले यो पनि गर्नु भएन कि संसदको जुन व्यवस्थापकीय अधिकार, संविधान त संसदको विशेषाधिकारको अधिकारको क्षेत्राधिकार हो, यदि कहीँ कतै कार्यकारी आदेशको भरमा कार्यकारी आदेशले मुलुकलाई सञ्चालन गर्ने एउटा गलत नजिर र गलत परम्परा मुलुकमा स्थापित हुन गएछ भने आजको लागि त सहजता नै महसुस होला, तर भोलिभोलिका दिनहरूमा यसले एउटा विकराल अवस्था सिर्जना गर्न पनि सक्छ। कानुनको शून्यताको अवस्थामा सरकारबाट जारी भएका कार्यकारी आदेश व्यवस्थापिका संसदको सामान्य बहुमतले अनुमोदन गर्ने व्यवस्था बसाउन सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु।